अबको क्रममा फेरि पनि हामीलाई मङ्गलाशासन प्रदान गर्दै हाम्रो यो आचार्य अभिनन्दनको पत्रपुष्प स्वीकार गरिबक्सनका निमित्त हँसुलिया कैलाली निवासी श्री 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 1008 श्रद्धेय श्री कृष्ण प्रपन्नाचार्य स्वामीजी महाराजलाई अभिनन्दनीय आसनमा विराजमान गराइदिबक्सनका निमित्त सविनय निवेदन गर्दै स्वामीजीका चरणकमलमा साष्टाङ्ग प्रणति समर्पण गर्दछु। श्रद्धेय श्रीमद् वेदमार्ग इत्यादि विभूषणले युक्त वैबक्षिएका श्री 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 1008 कृष्ण प्रपन्नाचार्य स्वामीजी महाराज को जन्म विक्रम संवत 1993 साल मंगशिर 6 गते सतविशा नक्षत्र में नुवाकोट जिल्ला को बेलकोट गढ़ी नगरपालिका वार्ड नंबर 1 आरू खर्क भन्ने स्थान में भएको हो। श्री स्वामीजी की माता श्री टीकादेवी सिग्देल एवं पिता श्री पूर्णचंद्र सिग्देल भइबक्सन छ। विक्रम संवत 2021 साल में श्री बदरिकाश्रम को यात्राबाट आफ्नो आध्यात्मिक जीवन प्रारंभ गरिबक्सिएका श्री स्वामीजी विक्रम संवत 2024 साल में काठमाडौँ 32 पुतली स्थित श्री वेंकटेश मंदिर देवस्थान का तत्कालीन मठाधिपति वैकुंठवासी श्री 1008 राघवेन्द्राचार्य स्वामीजीबाट पंच संस्कार प्राप्त गरी शरणागत भइबक्सिएको थियो। शरणागत भए पश्चात आफ्ना आचार्यको आज्ञानुसार श्री अयोध्या धाम में गई विभिन्न आचार्यहरूका सन्निधि में रहेर वेद वेदांत इतिहास पुराण तथा संप्रदाय का विभिन्न रहस्य ग्रंथहरूको अध्ययन गरी दक्षिण भारत का विभिन्न दिव्य देशहरूको यात्रा गरेर पुनः अयोध्या आई केही वर्ष तपस्या गर्नुभएका श्री स्वामीजीले विक्रम संवत 2034 साल में श्री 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 अनंत श्री विभूषित 27औं वानमामलय जीयर स्वामीजीबाट श्री वैष्णवाचार्य अधिकार श्रीमुख पत्र प्राप्त गरिबक्सिएको हो। आजीवन ब्रह्मचारी आश्रम में रहनुभएका श्री स्वामीजी को सत्संकल्प में कैलाली जिल्ला को हँसुलिया भन्ने स्थान में विक्रम संवत 2038 साल में श्री राधाकृष्ण मंदिर को शिलान्यास भयो र 2 वर्ष में मंदिर निर्माण पूर्ण भएपछि विक्रम संवत 2040 साल को वैशाख महीना को तिष्य नक्षत्र में भव्य प्राण प्रतिष्ठा संपन्न गरी त्यसपश्चात श्री स्वामीजी त्यसै क्षेत्र में विराजमान रहेर अद्यावधि भगवत भागवत आचार्य सेवा अतिथि सेवा गौ सेवा जस्ता कार्यहरू एवं उपदेश गर्दै श्री रामानुज संप्रदाय को प्रचार प्रसार र संवर्धन गरिरहिबक्सिएको छ। श्री स्वामीजी महाराज को तनियन श्रीवान शैलयतिराज पदाब्जभृंगम श्री राघवेन्द्र पद पंकज चंचरीकम सुयामुनधनराधिकराधिकेशम श्री कृष्ण देशिकमहम शरणम प्रपद्ये। स्वामीजी महाराजलाई विशिष्ट आचार्य स्वामीजीहरूको करकमलबाट सम्मानका निमित्त तयार गरिएको अभिनन्दन पत्र प्रस्तुत गरिदिबक्सनका निमित्त श्रद्धेय विशिष्ट विद्वान श्री गोविंद रेग्मी स्वामीजीलाई सविनय निवेदन गर्दछु। जय श्रीमन्नारायण। श्रीमद् वेदमार्ग प्रतिष्ठापकाचार्याणाम् इत्यादि सकल गुणगण समलंकृतानां सद ब्रह्मचर्याश्रमनिष्ठानां श्रीनिवास श्री बानमामलई पीठ संबद्धानां अनंत श्री विभूषित राघवेन्द्राचार्य चरण सरोज रसैक भृंगाणां श्री कैलाली मंडलांतर्गत हँसुलिया वास्तव्यानां श्री राधाकृष्ण मंदिर पीठाधीशानां आत्रेय कुल कमल दिवाकराणां अनंत श्री विभूषितानां कृष्ण प्रपन्नाचार्य स्वामीवर्याणां करकमलयोः सादरं समर्पितम् इदम् अभिनन्दनपत्रम्। कैलाली शुभमण्डले हँसुलिया ग्रामे वसन्देशिको राधा संयुत कृष्ण सेवनरतः सेत्यञ्चले शोभनी कृत्वा मन्दिरमेव सुन्दरनुवा कोटात् समागत्य हि कृष्णं पूजयति प्रभुं गुरुवरः कृष्ण प्रपन्नो मुदा पुरा वै कैशोरे यति सुखमयोध्यामधिवसन् अनन्ताचार्याद्वै कमलनयनाल्लब्धनिगमः अनेकस्थानेषुत्सवविधिसुबोधं सुविपुलं मुनिरे लब्ध्वा चान्ते हरिमिव सुसंसेव्य रमते बानाद्रियोगिपदपङ्कजभृङ्गराजं श्रीराघवेन्द्रमुनितोर्जितमन्त्रराशिं
श्रीसाधुवर्य गुरुपद्मधरार्य मित्रं कृष्णप्रपन्नगुरुवर्यमहं भजामि। आत्रेयवारिधिविधुर्हरिभक्तिनिष्ठो गोपालने कृतमतिर्हरिदासभक्तः आचार्यसूक्तिपरिशीलनसक्तचित्तः श्रीकृष्णप्रपन्नमुनिराड् जयतात् सदैव। श्रीसत्यनारायण पूजनोत्सुको नित्यं कथावाचन दत्तचित्तः अयाचितार्थग्रहणे प्रवीणः कृष्णप्रपन्नो लसताज्जगत्याम्। पूर्ववत् रचयिता डॉक्टर स्वामी केशव प्रपन्नाचार्य। हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो, आदिशेष अवतार प्रभो। जय रामानुज। भक्तजनहरू, अब यही उपक्रममा बृहत आचार्य अभिनन्दन समारोह अन्तर्गत रहेर अबको क्रममा श्रद्धेय श्री 1008 पराङ्कुशाचार्य स्वामीजी माइधार झापाबाट श्रद्धेय स्वामीजी वयोमितिका कारणले र स्वास्थ्य अवस्थाका कारणले स्वामीजी यस सभामा यहाँ स्वामीजीको भौतिक सान्निध्य छैन। स्वामीजीको मानस उपस्थितिलाई, मानस सान्निध्यलाई संस्मरण गर्दै स्वामीजी महाराजको अभिनन्दन पत्रलाई वाचन गरिदिनु हुन म उपप्राध्यापक भवानी प्रसाद मिश्र गुरुवरलाई हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। श्रीमद् वेदमार्ग प्रतिष्ठापकादि गुणगण समलङ्कृतानां सद्ब्रह्मचर्याश्रमनिष्ठानां श्री प्रतिवादी भयङ्कर पीठ सम्बद्धानां नेपाल देशीयाद्य जगद्गुरु योगिराज श्री कमलनयनाचार्य चरण सरोज रसैकभिङ्गाणां गुल्मी मण्डल फुलबारीस्थ श्री लक्ष्मीनारायण मन्दिर पीठाधिपतीनां कन्काई माई तीर्थ तटवास्तव्यानां कौण्डिन्य कुलकमल दिवाकराणां अनन्त श्री विभूषितानां पराङ्कुशाचार्य स्वामीवर्याणां करकमलयोः सादरं समर्पितमिदम् अभिनन्दनपत्रम्। अष्टाङ्गयोगनिपुणात् कमलाक्षपादात् आद्याज्जगद्गुरुवरात् समवाप्तदीक्षः निष्ठः सदैव प्रतिवादि भयङ्करार्ये श्रीमत्पराङ्कुशबुधो लसतात् पृथिव्याम्। आचार्याङ्घ्रिसरोजयुग्ममधुपस्त्रय्यन्तपाराङ्गतः पूर्वाचार्य सदुक्तिराशि कलशां बोधौ निमग्नो भृशं दाक्षिण्यादि समस्त सद्गुणगणैर्युक्तः सतामाश्रयः श्रीमान् मान्यनुतः पराङ्कुशबुधो जे तु कीर्त्या सदा लक्ष्मीशसेवनरतं विमलान्तराङ्गं सद्ब्रह्मचर्यमहितं सुचरित्रभूषं श्रीसम्प्रदायशुभगूढ रहस्यविज्ञं श्रीमत्पराङ्कुशगुरुं शिरसा नमामः। सौम्यः साधुविभूषणो मधुरवाक् सद्ब्रह्मचर्यान्वितः मान्ये श्रीप्रतिवादिभीकरगुरो श्रद्धां महिष्ठां वहन् श्रीरामानुजसम्मतं मतमति वश्रद्धया पोषयन् राजत्यत्र पराङ्कुशार्य विबुधः सच्छिष्यसम्पद्युतः श्रीसम्प्रदायार्थरहस्यविज्ञं श्रीपङ्कजाक्षार्पितसा सर्वभारं समिद्धसज्ञाननिधिं महान्तं मुदा नमस्याम्यनिशं नमस्यं मुदा नमस्याम्यनिशं नमस्यं। रचयिता डाक्टर गोविन्द पौडेलः। जय श्रीमन्नारायण। र अगाडिको क्रममा
खोपासी काभ्रेबाट हामीलाई मङ्गलाशासन प्रदान गर्नका निमित्त यो आमन्त्रणलाई स्वीकार गरेर श्री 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 श्रद्धेय 1008 श्री यतिराजाचार्य स्वामीजी महाराजको सवारी भएको छ। स्वामीजीलाई अभिनन्दनका निमित्त अभिनन्दनीय आसनमा विराजमान गराइदिबक्सने छ र स्वामीजीका चरणकमलमा गएर त्यो आसन स्वीकार गरिदिबक्सनका निमित्त साष्टाङ्ग निवेदन गर्दछु। श्रद्धेय श्री वेदमार्ग इत्यादि अनेक विभूषणहरूले युक्त भइसकिएका श्री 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 1008 यतिराजाचार्य स्वामीजी महाराजको जन्म विक्रम सम्वत 2010 साल जेठ महिना 6 गते बिहिबार मूल नक्षत्रका दिन काभ्रे जिल्लाको मण्डन गाउँमा भएको हो। श्री स्वामीजी की माता हरिप्रिया रामानुजदासी नेपाल एवं पिता बृहस्पति रामानुजदास नेपाल भइबक्सन छ। श्री स्वामीजी विक्रम सम्वत 2019 साल असार 20 गते श्री 1008 गदाधराचार्य स्वामीजी खोपासी काभ्रेबाट पञ्चसंस्कार दीक्षा प्राप्त गरी शरणागत भइबक्सिएको हो। श्री स्वामीजीले श्री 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 1008 राघवेन्द्राचार्य स्वामीजी 32 पुतली काठमाडौँ एवं श्री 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 1008 देवनायकाचार्य स्वामीजी तुताद्रिमठ अयोध्याका सन्निधिमा रहेर श्री सम्प्रदाय रहस्य एवं विशिष्टाद्वैत वेदान्तको विशेष अध्ययन गरिबक्सी उपदेश गरिरहिबक्सिएको छ। श्री स्वामीजीले विक्रम सम्वत 2033 सालमा अनन्त श्री विभूषित 27औं वानमामलै जीयर स्वामीजीबाट आचार्य अधिकार श्रीमुख पत्र प्राप्त गरी श्री सम्प्रदायको अभिवर्धन गरिरहिबक्सिएको छ। श्री स्वामीजी विक्रम सम्वत 2033 देखि 2058 सालसम्म श्री गोदारङ्गनाथ मन्दिर खोपासी काभ्रेका द्वितीय पीठाधीशका रूपमा विराजमान रहेर भगवत भागवत आचार्यको सेवा एवं श्री सत सम्प्रदायको प्रवर्धन गरिरहिबक्सिएको छ। श्री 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 स्वामीजी महाराजको श्री 1008 यतिराजाचार्य स्वामीजी महाराजको स्वामीजीको सम्मान अभिनन्दनका निमित्त तयार भएको अभिनन्दन पत्र पुष्प वाचन गरिदिबक्सनका निमित्त विशिष्ट विद्वान श्रद्धेय श्री भक्तिसाराचार्य स्वामीजी महाराजलाई सविनय निवेदन गर्दछु। जय श्रीमन्नारायण। श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य इत्यादि अनंत गुण समलंकृतानां सद्गृहस्थाश्रमनिष्ठानां श्री वानमामलै पीठ संबद्धानां अनंत श्री विभूषित गदाधराचार्य चरण सरोज रसैक भृंगाणां काभ्रे पलांचोक मंडलांतर्गत खोपासी स्थानस्थित श्री गोदारंगनाथ मंदिरस्य द्वितीय मठाधिपतीनां खोपासी स्थानवास्तव्यानां घृतकौशिककुल कमल दिवाकराणां अनंत श्री विभूषितानां यतिराजाचार्य स्वामिवर्याणां करकमलयोः सादरं समर्पितम् इदम् अभिनन्दनपत्रम्। स्वसेवा सौभाग्यश्रियमधिवितर्तुं सुमनसे स्वयं श्रीरङ्गे सह समभजत खोपासी वसितं वसतीम् अहो यस्मै तस्मै विबुधयतिराजाय महते नमो भूयो भूयो हरिभजनमग्नाय महते। श्रीरङ्गनाथ विभुमन्दिर दिव्यसेवा निर्वाह धुर्बः महात्मगणाग्रणीर्यः खोपासी देशमधुना कलयन् समानं रङ्गादिभिः सजयताद्यतिराजवर्यः मन्त्रार्थबोधपरिदीपितपारतन्त्र्य निष्ठाप्रकर्षपरिकर्मितसर्वकर्मा नर्माणि तान्यनुभवन् कमलासखस्य स्वात्मन्यगाधधिषणो गुरुरेष भाति महितं हितमाचरितं सततं विततं यतिराजमतं च सितं भवतापहरेण सता यतिराजगुरो गुरुतालसिता श्रीवानाचलसंयपि मीन्द्रचरणैः स्वप्रातिनिध्ये बुधात् सम्प्राप्तोऽधिकृतात् गदाधर गुरोर्दीक्षाश्रयं वैष्णवीम् अर्जित्वा च पुनः श्रियं गुरुपदा प्रेमा प्रकर्षात्मिकां सच्छेष्याग्रसरश्रिया विजयते यस्तं नुमः साम्प्रतं। रचयिता डॉक्टर पुरुषोत्तमाचार्यः। हे करुणाकर हे भवतारक हे करुणाकर हे भवतारक
बृहत आचार्य अभिनन्दन समारोह 2079 अन्तर्गत रहेर आज आचार्य चरणहरूको मङ्गलमय श्री चरणको समुपासन गर्ने शास्त्रोक्त विधिबाट स्वामीजी महाराजहरूको समाराधनापूर्वक अभिनन्दन पत्र विशिष्ट रूपमा स्वामीजी महाराजहरूलाई प्रदान गर्ने यस कार्यक्रमको सिलसिला अन्तर्गत रहेर अब दास श्री श्रद्धेय 1008 कमलनयनाचार्य स्वामीज्यू श्री रङ्गनाथ मन्दिर खोपासी काभ्रेबाट होइबक्सन्छ। स्वामीज्यूलाई अभिनन्दनीय आसनमा विराजमान गराएर समाराधनाका उपक्रमहरूलाई जोडिदिनु हुन सम्पूर्ण प्रभुचरणानुरागी अर्चकगणलाई म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय स्वामीज्यूको जन्म 2014 साल जेठ 17 गते ज्येष्ठ शुक्ल द्वितीया मृगशिरा नक्षत्रका दिन सिन्धुली जिल्लाको सोखु सल्यानी गाउँमा भएको हो। श्री स्वामीजी की माता सत्यभामा रामानुजा दासी बराल एवं पिता मधुसूदन रामानुजदास बराल होइबक्सन्छ। श्रद्धेय स्वामीजी विक्रम सम्वत 2025 साल पौष 17 गते श्री 1008 गदाधराचार्य स्वामीजी खोपासी काभ्रेबाट स्वामीजीले पञ्चसंस्कार दीक्षा प्राप्त गरी शरणागत होइबक्सेको हो। स्वामीजीले साहित्य विषयमा आचार्यसम्मको औपचारिक अध्ययन एवं श्री मधुसूदनाचार्य वेदान्ती स्वामीजीबाट विशिष्टाद्वैत वेदान्तको विशेष अध्ययन गर्नुभएको छ। श्रद्धेय स्वामीजीले विक्रम सम्वत 2073 सालमा अनन्त श्री विभूषित 30औं बानमामले जियर स्वामीजीबाट आचार्य अधिकार श्री मुखपत्र प्राप्त गरी श्री सम्प्रदायको अभिवर्धन गरिरहनु भएको छ। श्री स्वामीजीले आफ्ना नेतृत्वमा श्री रङ्गनाथ मन्दिर खोपासी काभ्रेको जीर्णोद्धार तथा पुनर्निर्माण गरी वर्तमानमा विक्रम सम्वत 2075 सालबाट त्यस मन्दिरको चतुर्थ पीठाधीशका रूपमा विराजमान रहेर भगवत भागवत आचार्यको नित्य निरन्तर सेवा स्वामीजीले गरिरहनु भएको छ। अभिनन्दन पत्रलाई वाचन गरिदिनु हुन म उपप्राध्यापक तुलसी पौडेल प्रियदर्शनज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। श्रीमते रामानुजाय नमः। श्रीमद्वेदमार्ग प्रतिष्ठापकाचार्याणाम् उभय वेदान्त प्रवर्धकाचार्याणां श्री बानमामलै पीठसम्बद्धनानाम् अनंत श्री विभूषित गदाधराचार्य चरण सरोज रसैक भृंगाणां काभ्रे पलांचोक मंडलांतर्गत खोपासी स्थान स्थित श्री गोदारंगनाथ मंदिर पीठाधिपतीनां सिंधुली मंडलांतर्गत सोखु सल्यानी ग्राम लब्ध जन्मनानां घृत कौशिक कुल कमल दिवाकराणाम् अनंत श्री विभूषितानां कमल नयनाचार्य स्वामी वर्याणां करकमलयोः सादरं समर्पितम् इदम् अभिनन्दनपत्रम्। अत्युन्नतेन वपुषा निटिलेन दिव्यदीर्घायतेन महसा सहसा प्रियेण माधुर्यधुर्यवचसा स्रवसो मृतेन चेतो हरन् कमलदृग्गुरुरे सजीयात् यो बिभर्ति शुभलक्षणजालान्यपिपर्ति घृतकौशिकगोत्रं साध्वीर्यति शरणागतिमार्गं तं जिगामकमलेक्षणवर्यं शिष्यान्नैकान् बाणगिरिस्थे यतिधूर्ये निष्ठाप्रष्ठा नाकलयन् तन्नियमेन तन्वानः श्रीसुन्दरजा मातृरिहेत्थं कैङ्कर्यं नीरजनेत्रार्यो विजयेत कमलनयन नामा माननीयो बुधानां सुचरितसुरभिर्यो नुग्रहीता जनानां विदधदतुलयत्नैरङ्गनाथस्य सेवां दृढयति परिचर्याः सम्प्रदायस्थितौ सः गदाधरार्य देशिकानुकम्पया तदीक्षणं समावलम्ब्य रङ्गधूर्यमन्दिरे क्षणं क्षणं प्रवर्तयन् क्षणं रमापतेरयं मनांसि सम्प्रदायहांसि नः सदा विकासयेत् मनांसि सम्प्रदायहांसि नः सदा विकासयेत्। जय श्रीमन्नारायण। रचयिता डॉक्टर पुरुषोत्तमाचार्य काठमाडौँ। हे करुणाकर हे भवतारक हे करुणाकर हे भवतारक आदिशेष अवतार प्रभो
जय राम श्रद्धेय भक्तवृन्द, यस महनीय कार्य श्री वैष्णव परिषद नेपालको आयोजनमा हामी सबै सम्मिलित भएर यो उपक्रममा आफ्नो परिस्थिति अनुकूल कसैले मन भावना वचनले कसैले करतल ध्वनिले जोडिरहेका छौँ। यसै क्रममा आचार्यहरूको अभिनन्दनका निमित्त कर्ता बन्ने सानो प्रक्रिया यहाँ प्रस्तुत गरिएको छ। सो प्रक्रिया पुरा गरिबक्सिएका जो पनि कर्ता महानुभावहरू हुनुहुन्छ उहाँहरू यो पण्डालको अग्रपङ्क्तिमा आएर विराजमान भइबक्स नै छ र समय अनुकूलमा अर्चक स्वामीजीहरूको निर्देशन अनुरूप पुष्प समर्पण गर्न सक्नुहुनेछ आफ्ना आचार्यहरू जसको कर्ता बनी बक्सिएको छ। सोही क्रमलाई सम्बोधन गर्दै गैँडाकोट नवलपुरबाट सीता नेउपाने आमाले रु 25,000 रुपैयाँ समर्पण गरिबक्सिएको छ। त्यस्तै गैँडाकोट यशोदा सापकोटा आमा नवलपरासीबाट, त्यसै गरी श्री वैष्णव परिषद नेपाल जिल्ला सिन्धुपाल्चोकबाट, त्यस्तै श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल, श्री वैष्णव युवा परिषद नेपालको संयुक्ततामा 47,620 रुपैयाँ प्राप्त भएको छ। सबैलाई एकमुष्ट करतल ध्वनिले सम्मान अभिव्यक्त गर्दछौँ र हजुरहरू जो पनि यो कर्ताको प्रक्रिया पूर्ण गरेर यहाँ रहिबक्सिएको छ सबैजना यो पण्डालको अग्रपङ्क्तिमा आएर रहिबक्स नै छ र अर्चक स्वामीजीहरूको निर्देशन भएका समयमा पुष्प समर्पण गर्न सक्नुहुनेछ। आचार्यहरूका निमित्त श्री वैष्णव परिषद काभ्रे शाखाबाट रु 31,000 रुपैयाँ प्राप्त भएको छ। त्यस्तै भगवती शर्मा बनेपाबाट रु 25,000 रुपैयाँ, श्री वैष्णव महिला परिषद मकवानपुर 25,000, श्री वैष्णव युवा परिषद मकवानपुर 25,000, सीता भण्डारी जाजरकोट 25,055 रुपैयाँ, श्री वैष्णव परिषद मकवानपुर 25,000, श्री वैष्णव परिषद शाखा दाङ एवं महिला परिषद शाखा दाङबाट संयुक्त रूपमा 25,135 रुपैयाँ। त्यसै गरी यहाँ अभिनन्दित हुनुहुने आचार्य प्रवरहरूले पनि हामीलाई आफू अभिनन्दित हुँदै अन्य आचार्यहरूको अभिनन्दनका क्रममा कर्तृत्व पनि ग्रहण गरिबक्सिएको थियो। त्यही क्रमलाई सम्बोधन गर्दै श्रद्धेय श्री 1008 कृष्णमाचार्य स्वामीजी महाराजले रु 35,000 रुपैयाँ प्रदान गरिबक्सिएको छ। त्यस्तै श्री वैष्णव परिषद नेपालका कोषाध्यक्ष गोपाल कुमार श्रेष्ठज्यू जो केन्द्रीय समितिमा रहिबक्छन् उहाँले रु 25,000 रुपैयाँ, जयप्रसाद सुवेदीज्यू रु 25,000 रुपैयाँ, सचिव मधुसूदन अधिकारीज्यू रु 25,000 रुपैयाँ, हरिप्रसाद एवं महालक्ष्मी अधिकारी रु 27,829 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि एकमुष्ट रूपमा करतल ध्वनिले सम्मान अभिव्यक्त गर्दछौँ। यसै क्रमलाई जोड्दै श्री वैष्णव परिषद नेपाल रौतहट जिल्लाबाट 31,000 रुपैयाँ प्राप्त भएको छ भने यहाँ उपस्थित विभिन्न आचार्यहरूको मङ्गलाशासन त प्राप्त छँदैछ, तर श्री वैष्णव परिषद नेपालको आयोजना बृहद नेपाल राष्ट्रव्यापी मात्रै नभएर भारतवर्षमा रहनुभएका सम्पूर्ण विशिष्टाद्वैत सिद्धान्तका अनुप्राणित भइबक्सिएका समस्त आचार्यहरूलाई आमन्त्रण गरिरहेको थियो। सो आमन्त्रणलाई स्वीकार गरेर भौतिक रूपमा यहाँ उपस्थित हुन नसके तापनि पाश्चात्य मुलुकमा रहेर पनि सत श्री सम्प्रदायको प्रवर्धन गर्न रहिबक्सिएका विभिन्न आचार्य प्रवरहरूले यो कार्यक्रमलाई सम्बोधन गरेर उहाँहरूका मङ्गलाशासनका साथमा उहाँहरूको नेतृत्वमा त्यहाँहरूको भक्तको सदिच्छालाई आर्थिक पुष्पको रूपमा पनि यहाँ सम्मिलित गरिबक्सिएको छ, जसको नेतृत्व यहाँ रहिबक्सिएका माइधारबाट सवारी भइबक्सिएका श्री गोविन्दाचार्य स्वामीजीले गरिबक्सिएको थियो। सो क्रमलाई सम्बोधन गर्दै देवकी घिमिरे वास्तुलासहित अनन्ता कौशिक पवित्र खतिवडा अमेरिकाबाट, नारायणी वासुदेव ढकाल एवं ईश्वरी खतिवडा देवी बराल, लक्ष्मी यतिराज घिमिरे धनपति नेउपाने एवं माधवी नेउपानेको तर्फबाट संयुक्त रूपमा आचार्य सेवाका निमित्त कर्तृत्व ग्रहण गर्दै पाश्चात्य देश अमेरिकाबाट रु 1,01,000 रुपैयाँ प्रदान गर्नुभएको छ। हामी यहीँबाट शब्दध्वनि एवं पुष्पगुच्छा श्रद्धा सुमनले उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। त्यसै गरी अमेरिकामा रहेर सत सम्प्रदायलाई प्रवर्धन गरिरहिबक्सिएका श्रद्धेय श्री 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 1008 श्री दामोदराचार्य स्वामीजी महाराजले आफ्नो मङ्गलाशासनका साथमा 55,000 रुपैयाँ पनि प्रदान गरिबक्सिएको छ। स्वामीजीका चरणकमलमा पनि कोटिश साष्टाङ्ग प्रणति। त्यस्तै अमेरिका निवासी श्रद्धेय श्री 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 1008 श्री केशवाचार्य अत्रि स्वामीजी महाराजले पनि रु 25,000 रुपैयाँ प्रदान गरिबक्सिएको छ। स्वामीजीका चरणकमलमा पनि कोटिश साष्टाङ्ग प्रणति। त्यसै गरी अमेरिका निवासी टिकाराम एवं माधव गौतमज्यूले रु 21,000 रुपैयाँ समर्पण गरेर कर्तृत्व ग्रहण गरिबक्सिएको छ। यी सम्पूर्ण उदारमनहरूलाई पनि एकमुष्ट रूपमा फेरि गडगडाहट तारीका साथमा सादर सम्मान एवं आभार प्रकट गर्दछौँ। यहाँ विराजमान हुनुभएका जो पनि यो कर्तृत्व ग्रहण गर्नुभएका महानुभावहरू हुनुहुन्छ अग्रपङ्क्तिमा आएर रहेर अर्चक स्वामीजीहरूको निर्देशन अनुरूप समय अनुकूलमा पुष्प समर्पण गर्नुहुनेछ आफ्ना आचार्यहरूलाई जसको कर्तृत्व ग्रहण गर्नुभएको छ। र अन्य कोही इच्छुक हुनुहुन्छ भने हजुरहरूले सिधा पण्डालको सम्मुखमा रहेको सचिवालयमा गएर सम्पर्क गरेर कर्तृत्व ग्रहण गर्न सक्ने अवस्था पनि यहाँहरू समक्ष निवेदन गर्दै
हामी सबैलाई आचार्यहरूको मङ्गलाशासन अवश्य रहने नै छ। फेरि पनि यहाँहरूलाई निवेदन, यो कष्टकर गर्मीमा पनि रहेर शान्त रहेर हजुरहरू श्रवण गरिरहिबक्सिएकै छ। हजुरहरूको तन मन वचन साथ सहयोग श्री वैष्णव परिषद नेपालले ग्रहण गरेर यसको नेतृत्व गरिरहेको छ। यो आयोजक भूमिकामा रहनुहुने एवं यसको परिकल्पना गरेर हामीलाई मङ्गलाशासन गरिबक्सने श्रद्धेय सभाध्यक्ष श्री स्वामीजी महाराजका साथमा आयोजक परिवारहरूलाई एकमुष्ट रूपमा फेरि पनि हार्दिक आभार प्रकट गर्दछौँ। करतल ध्वनिले सम्मान साष्टाङ्ग समर्पण गर्दछौँ। यो महनीय अवसर हामीलाई प्रदान गरिबक्सियो र फेरि पनि अभिनन्दनको क्रमलाई जोड्ने अनुमति चाहन्छु र अबको क्रममा यो अभिनन्दनीय आसनलाई अलङ्कृत गर्नका निमित्त हाम्रो सेवालाई स्वीकार गरिबक्सनका निमित्त हाम्रा श्रद्धाभावहरूलाई स्वीकार गर्दै लङ्कु चितवनबाट श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिरका श्री जगन्नाथाचार्य स्वामीजी महाराजको सवारी भएको छ। स्वामीजीलाई यो अभिनन्दनीय आसन अलङ्कृत गरिबक्सन साष्टाङ्ग विनय समर्पण गर्दछु। जय जय श्रीमन्नारायण। अर्चक स्वामीजीहरूद्वारा स्वामीजी महाराजको आराधना निरन्तर चलिरहनेछ। श्री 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 श्रीमद् वेदमार्ग इत्यादि विभूषणहरूले अलङ्कृत रहिबक्सिएका श्रद्धेय श्री स्वामीजीको जन्म विक्रम सम्वत 2004 साल श्रावण 17 गते शुक्रबार श्रावण शुक्ल पूर्णिमा उत्तरषाढा नक्षत्रका दिन बागलुङ जिल्लाको कोठे खोला गाविस 6 बिहुकोटमा भएको हो। श्री स्वामीजी की माता पद्मा कण्डेल एवं पिता पण्डित पशुपतिनाथ कण्डेल होइबक्सन्छ। बाल्यावस्थामै नाङ्लिवाङ निवासी श्री सालग्रामाचार्य स्वामीजीबाट रामानुज सम्प्रदायका विषयमा बोध गरिबक्सिएका श्री स्वामीजीले विक्रम सम्वत 2019 सालमा अनन्त श्री विभूषित त्रिदण्डी पराङ्कुशाचार्य जीयर स्वामीजीबाट पञ्चसंस्कार दीक्षा प्राप्त गरी शरणागत होइबक्सिएको हो। श्री स्वामीजीले रामानुज वेदान्त स्वर्ण पदक नव्य व्याकरण पूर्व मीमांसा साहित्य यी 4 विषयमा आचार्य गरिबक्सिएको छ भने नेपाली विषयमा MA सम्मको औपचारिक अध्ययन प्राप्त गरिबक्सिएको छ। श्री स्वामीजीले सन् 1976 देखि 1978 सम्म रामानन्द संस्कृत महाविद्यालय कर्णघण्टा वाराणसीमा वेदान्त विभाग अध्यक्ष पदमा रहेर सेवा गरी सन् 1978 देखि 2013 सम्म 35 वर्ष सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा आधुनिक भाषा विज्ञान विभागको विभागाध्यक्ष पदमा रही सेवा गरिबक्सिएको छ। आशु कवित्व र महाकवित्व गुणले सम्पन्न श्री स्वामीजीका महतारी महाकाव्य नेपाल मिल्न चाहनेहरूप्रति काव्य र परमानन्द स्मृति काव्य प्रकाशित छन् भने सालग्रामाचार्य महाकाव्य एवं अन्य काव्य ग्रन्थहरू प्रकाशोन्मुख छन्। श्री स्वामीजी श्री वैष्णव परिषद नेपालका संस्थापकहरूमध्ये अन्यतम होइबक्सन्छ। साथै श्री वैष्णव आचार्य परिषद नेपालका प्रवक्ता पनि होइबक्सन्छ। वर्तमानमा श्री स्वामीजी विक्रम सम्वत 2040 सालदेखि श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर लङ्कु चितवनको मठाधीश एवं वैकुण्ठनाथ परमवैदिक विद्या प्रतिष्ठानमको प्रधान संरक्षकका रूपमा विराजमान भएर श्री रामानुज सम्प्रदाय एवं दर्शनको अभिवर्धन गरिरहिबक्सिएको छ। श्री स्वामीजी महाराजको अभिनन्दनका निमित्त तयार पारिएको पत्र वाचन गर्नका निमित्त श्रद्धेय विशिष्ट विद्वान वाल्मीकि विद्यापीठका उपप्राध्यापक श्री लक्ष्मण आचार्यज्यूलाई हार्दिक निवेदन गर्दछु। जय श्रीमन्नारायण। श्रीमद् वेदमार्ग प्रतिष्ठापकाचार्यादि गुणगण समलङ्कृतानां सद्गृहस्थाश्रमनिष्ठानां काशी विद्वज्जन पूज्यानां सम्पूर्णानन्द विश्वविद्यानिलय प्राध्यापकानां शास्त्रेषु कृतभूरि परिश्रमाणां विषयपञ्चकाचार्याणां विशिष्टाद्वैतवेदान्ते लब्धस्वर्णपदकानां नैकविधग्रन्थसम्पादकानुवादलेखकानां श्रीगोवर्धनपीठसम्बद्धानाम् अनन्तश्रीविभूषितसालग्रामाचार्यचरणसरोजरसैकभृङ्गाणाम् अनन्तश्रीविभूषितत्रिदण्डी सठकोपयतिराज रामानुजाचार्यलब्धदीक्षाणां चितवनमण्डललङ्कुस्थानस्थ श्रीवैकुण्ठनाथदेवस्थान पीठाधिपतीनाम् आशुकवीनां महाकवीनां भारद्वाजकुलकमलदिवाकराणाम् अनन्तश्रीविभूषितानां श्रीजगन्नाथाचार्यस्वामिवर्याणां करकमलयोः सादरं समर्पितमिदम् अभिनन्दनपत्रम्। भारद्वाजकुलाब्धिरत्नमनघो वैदुष्यवारां निधिः सालग्रामगुरोरवाप्तविनयात् आचारसंस्कारवान्
तत्पादाम्बुजभावभक्तिभरितो मान्यः सतामग्रणीः जीयादत्र शतं समा गुरुवरो विद्वज्जगन्नाथकः श्रीमत्संयमि सार्वभौमसठजित् पादारविन्दाश्रितः तत्सान्निध्यनिवासलब्धभगवत् सम्बन्धज्ञानामृतः साहित्यामृतमन्थनैकनिपुणः सौशील्यभूषोज्ज्वलः विद्याराधनतत्परो विजयतां विज्ञो जगन्नाथकः शाब्दानुशासनविधो निगमान्तशास्त्रे साहित्यशास्त्रजलधौ च कृतावगाहः नेपालवाङ्मयनिधिः कविर्गुणाढ्यः सम्मान्यतेऽत्र विबुधो जगतः सुनाथः वाराणस्यां प्रथितसुयसा विश्वविद्यालयेयः स्रष्टा सोऽयं मधुरवचसां सत्कवित्वस्य चैवं विद्वन्मान्यो विपुलहृदयो ग्रन्थसम्पादकश्च जीयात् नित्यं गुरुरनुपमः श्रीजगन्नाथसूरिः वैकुण्ठनाथ भगवत्परिचर्ययायः सञ्जीवयत्यखिलभक्तजनावलिं वै सोऽयं मठाधिपवरो विबुधाश्रयश्च सम्भाव्यते गुरुवरोऽत्र सुगीतकीर्तिः सम्भाव्यतेऽत्र गुरुवरोऽत्र सुगीतकीर्तिः रचयिता विद्वान् श्रीकृष्णमाचार्यः। जय श्रीमन्नारायण। हे करुणाकर हे भवतारक हे करुणाकर हे भवतारक आदिशेष अवतार प्रभो आदिशेष अवतार प्रभो। जय राम। ऐतिहासिक रूपमा प्रथम पटक हुन गइरहेको यस बृहत आचार्य अभिनन्दन समारोह 2079 को द्वितीय दिवसको आज यस विशेषतः आचार्य अभिनन्दनमा केन्द्रित अभिनन्दनात्मक यस दिव्य भव्य कार्यक्रम सम्पन्न भइरहेको छ। यसै क्रममा दास दमक झापा निवासी श्रद्धेय श्री 1008 गोपालाचार्य स्वामीजी महाराजको अभिनन्दनको उपक्रम रहेको छ। स्वामीजी महाराजलाई अभिनन्दनीय आसनमा विराजमान गराई शास्त्रोक्त समाराधनाको श्रृङ्खलालाई जोडिदिनु हुन म सम्पूर्ण अर्चक वृन्दलाई हार्दिक अनुरोध गर्दछु। पूज्य स्वामी 1008 गोपालाचार्य स्वामीजी उहाँको अवतार 2000 साल चैत्र 24 गते बुधबार चैत्र शुक्ल द्वादशी तिथि पूर्व फाल्गुनी नक्षत्रमा सङ्खुवा सभा जिल्लाको मादी 1 मूल खर्क भन्ने स्थानमा भएको हो। श्री स्वामीजी की माता श्री उर्मिला घिमिरे एवं पिता श्री रघुनाथ घिमिरे हुनुहुन्छ। काश्यप गोत्रमा जन्मनुभएका स्वामीजीले आफ्नै पिताजीबाट वेद व्याकरण आदि शास्त्रको प्रारम्भिक अध्ययन गरी वृन्दावनबाट संस्कृत साहित्यमा शास्त्री तथा पुराण इतिहासमा एवं वेदान्त दर्शनमा आचार्यसम्मको औपचारिक अध्ययन गरिबक्सेको छ। स्वामीजीले विक्रम सम्वत 2020 सालमा वृन्दावन निवासी अपर सुकदेवावतार श्री शुकाचार्य स्वामीजीबाट पञ्चसंस्कार दीक्षा प्राप्त गरी शरणागत हुनुभएका श्री स्वामीजीले स्वाचार्यबाट श्रीमद् भागवतादि वाङ्मयको विशेष अध्ययन गर्नुभएको छ भने श्री प्रतिवादी भयङ्कर अनङ्ग राजाचार्य स्वामीजीबाट श्री रामानुज वेदान्त एवं श्री सम्प्रदायका रहस्य ग्रन्थहरूको समेत गौरव अध्ययन गर्नुभएको छ। विक्रम सम्वत 2032 सालमा श्री गोवर्धन पीठ श्री रङ्ग मन्दिर वृन्दावनका पीठाधिपति अनन्त श्री विभूषित श्री गोवर्धन रङ्गाचार्य श्री बालक स्वामीजीद्वारा श्री वैष्णवाचार्य अधिकार आचार्य पदवी प्राप्त गरी स्वदेशमा आएर पूर्वी पहाडका सङ्खुवा सभा ओखलढुङ्गा लगायतका जिल्लाहरूमा एवं झापा मोरङ सुनसरी आदि जिल्लाहरूमा वैदिक सनातन धर्मको उपदेश गर्दै स्त्री सम्प्रदायको सम्वर्धन गरिरहनु भएको छ। श्रद्धेय स्वामीजी कर्मकाण्ड एवं ज्ञानकाण्ड दुवै विधामा निष्णात श्री स्वामीजीले सद्गृहस्थाश्रमलाई पालन गर्दै वर्तमानमा झापा जिल्लाको दमक नगरपालिकामा स्वामीजीको निवास रहेको छ।
स्वामीजी श्रीमद् भागवतादि शास्त्रहरूको प्रवचनका माध्यमले वैदिक सनातन धर्मको संरक्षण एवं सम्वर्धन गर्दै भगवत रामानुजाचार्य स्वामीजीको दिव्य आज्ञाको अभिवर्धन गरिरहनु भएको छ। रामानुजार्य दिव्य आज्ञा वर्धताम अभिवर्धताम यस सूक्तिलाई चरितार्थ गर्दै रहिबक्सनु भएको छ। श्रद्धेय स्वामीजीको अभिनन्दन पत्र वाचनार्थमा श्री विद्वान बद्री गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। श्रीमते रामानुजाय नमः। श्रीमद्वेदमार्ग प्रतिष्ठापकाचार्यादिविशेषणयुक्तानां सद्गृहस्थाश्रमनिष्ठानां श्रीगोवर्धनपीठसम्बद्धानां श्रीवृन्दावनवास्तव्यापरशुकदेवावतारसुकाचार्यचरणसरोजरसैकभृङ्गाणां श्रीमदणङ्गाचार्यलब्धवेदान्ततत्त्वज्ञानानां झापामण्डलान्तर्गतदमकनगरवास्तव्यानां काश्यपकुलकमलदिवाकराणाम् अनन्तश्रीविभूषितानां गोपालाचार्यस्वामिवर्याणां करकमलयोः सादरं समर्पितमिदम् अभिनन्दनपत्रं। शीलज्ञानवयोधिको गुणनिधिः सच्छास्त्रपारङ्गतः श्रीगोवर्धनरङ्गदेशिकपदाम्भोजैकभृङ्गायितः विद्वत्श्रीसुखदेवनामकगुरोः सम्प्राप्तसंस्कारकः तत्पादाम्बुजलब्धधिर्विजयते गोपालसूरिः सदा। विद्वत्श्रीरघुनाथसूनुरनघः साहित्यशास्त्रोज्ज्वलः वेदान्तादिविभिन्नवाङ्मयपटुः श्रीवैष्णवेष्वग्रणीः वेदान्तद्वयजातमपठच्चाणङ्गरार्याद्गुरोः गोपालार्यगुरुर्विशुद्धहृदयो विभ्राजते कोविदः। कर्मज्ञानपटुर्विवेचनपरः शान्तस्वभावः सुधीः श्रीमद्भागवतार्थजातमभजत् श्रीमत्सुकार्यान्मुदा। झापामण्डलमण्डनो बुधमणिर्नेपालभूतिर्गुरुः गोपालार्यसुधीमणिः परिषदा सम्मान्यते सादरं। श्रीकाश्यपान्वयपयोदधिपूर्णचन्द्रः विद्याविहाररसिको विबुधैः सुपूज्यः सच्छास्त्रचिन्तनपरस्मितपूर्वभाषी गोपालनामकगुरुर्जयतादवन्यां सच्छिष्यसेवितपदो विमलान्तरङ्गः ग्रन्थेषु लग्नहृदयो भगवत्प्रपन्नः सन्मार्गदर्शनविधौ कुशलो गृहस्थः गोपालसूरिरनगः शुभमातनोतु गोपालसूरिरनगः शुभमातनोतु। जय श्रीमन्नारायण। रचयिता विद्वान् श्रीकृष्णमाचार्यः। हे करुणाकर हे भवतारक हे करुणाकर हे भवतारक आदिशेष अवतार प्रभो आदिशेष अवतार प्रभो। यसै गरी यस दिव्य महनीय कार्यको अलङ्कृत गर्दै कार्यलाई अलङ्कृत गर्दै हामीलाई मङ्गलाशासन प्रदान गर्नका निमित्त अब फेरि पनि अभिनन्दनीय आसनमा विराजमान होइबक्सदैछ निजगढ बाराबाट श्री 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 सद्धेय एकजराट राम प्रपन्नाचार्य स्वामीजी महाराज। स्वामीजी महाराजलाई अभिनन्दनीय आसन अलङ्कृत गर्दै बक्सन सविनय साष्टाङ्ग निवेदन गर्दछु। श्रद्धेय श्री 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 एकजराट राम प्रपन्नाचार्य स्वामीजी महाराजको जन्म विक्रम सम्वत 1999 साल जेठ 22 गते बिहिबार सतविसा नक्षत्रमा काभ्रे पलाञ्चोक जिल्लाको ढुङ्खरका भन्ने स्थानमा भएको हो। श्री स्वामीजी की माता श्री त्रिविक्रम रामानुजदासी अधिकारी एवं पिता श्री जनार्दन अधिकारी होइबक्सन्छ। काठमाडौँ 32 पुतली स्थित श्री वेंकटेश मंदिर का द्वितीय मठाधिपति वैकुंठवासी श्री एकजराट तोताद्री प्रपन्नाचार्य स्वामीजीबाट विक्रम सम्वत 2007 सालमा पंच संस्कार दीक्षा प्राप्त गरी शरणागत होइबक्सिएका श्री स्वामीजी आफ्ना आचार्यका आज्ञाद्वारा अध्ययनका लागि विक्रम सम्वत 2012 सालमा बनारस गइबक्सियो। बनारसमा अध्ययनका क्रममा रहँदा श्री रामलीला आदि नाटकमा विभिन्न भूमिकामा अभिनय समेत गर्नुभएका श्री स्वामीजीले हरिद्वार मुम्बई आदि विभिन्न स्थलमा अध्ययन गर्दै वृन्दावनबाट साहित्यमा आचार्यसम्मको औपचारिक अध्ययन गर्नुभएको छ। विभिन्न विद्वान आचार्यहरूका सन्निधिमा रहेर श्री सम्प्रदायका रहस्य ग्रन्थहरूको समेत विशेष अध्ययन गरिबक्सिएको छ भने विक्रम सम्वत 2026 सालमा अध्ययन सकेर जन्मभूमि नेपाल फर्की श्री स्वामीजीले विक्रम सम्वत 2030 सालदेखि 2067 सालसम्म निमावि तहको नेपाली विषयको शिक्षकका रूपमा सेवा गरी
धेरैलाई सेवानिवृत्त हुने तत्काल समयसम्म आफ्ना उपदेशहरू प्रवाहित गरिबक्सिएको छ। विक्रम सम्वत 2044 सालमा 28औँ श्री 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 अनन्त विभूषित वानमामलै जीयर स्वामीजीबाट श्री वैष्णवाचार्य अधिकार श्रीमुखपत्र प्राप्त गरी श्री सम्प्रदायको अभिवर्धन गरिरहिबक्सिएका श्री स्वामीजीले विक्रम सम्वत 2041 सालदेखि 2051सम्म श्री गोदा वेणुगोपाल मन्दिर घट्टेकुलो काठमाडौँको मठाधिपतिका रूपमा विराजमान भएर भगवत भागवत आचार्य सेवा गरिबक्सिएको थियो। विक्रम सम्वत 2026-27 सालदेखि नै श्रीमद् भागवत आदि शास्त्रहरूको प्रवचनका माध्यमले वैदिक सनातन धर्मको सम्वर्धन गरिरहिबक्सिएका श्री स्वामीजी वर्तमानमा बारा जिल्लाको निजगढमा स्वगृहमा रहेर नेपालका विभिन्न क्षेत्रमा भ्रमण गर्दै भक्त भागवतहरूलाई वैदिक सनातन धर्मको उपदेश एवं श्री सम्प्रदायको प्रवर्धन गरिरहिबक्सिएको छ। त्यस्ता श्री स्वामीजी महाराजका चरणकमलमा कोटि साष्टाङ्ग प्रणति गर्दै श्री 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 एकचराठ राम प्रपन्नाचार्य स्वामीजी महाराजको स्वामीजी महाराजको अभिनन्दनका निमित्त तयार पारिएको अभिनन्दन पत्र प्रस्तुत गरिबक्सनका निमित्त श्री केशवाचार्य स्वामीजी महाराजलाई सविनय निवेदन गर्दछु। जय जय श्रीमन्नारायण। श्री वानमामलै पीठ सम्बद्धानां अनंत श्री विभूषितानां तोताद्रिदेशिक चरण सरोज रशैक भृंगाणां बारा मंडलांतर्गत निजगढ़ नगर वास्तव्यानां काश्यपकुल कमल दिवाकराणां अनंत श्री विभूषितानां राम प्रपन्नाचार्य स्वामी वर्याणां करकमलयोः सादरं समर्पितमिदं अभिनंदन पत्रम्। प्रपत्तिधर्मैकरतं प्रशान्तं प्रकृष्टसज्ज्ञाननिधिं प्रसन्नं प्रपन्नसङ्घात सुपदमिनीपं रामप्रपन्नं शरणं प्रपद्ये। बभूव सत्काश्यपवंशभूषः जनार्दनाह्वो हरिभक्तिनिष्ठः जातस्ततोऽयं तदनूनभावो रामप्रपन्नो त्विह संविधित्सुः। सौम्यः साधुजने विदत्तहृदयः कारुण्यवारान्निधिः सेव्यो भागवतव्रजैः सुचरितः सप्ताचले साश्रितः नित्यं निर्मलचेतसा श्रितजनान् रक्षन्तमभ्यागतम् आचार्यं तमुपास्महे गुणनिधिं रामप्रपन्नाह्वयम्। संसारपङ्कविनिमग्नजनान् निरीहान् उद्धर्तुमेव नितरां यतते दयालुः। सेतूपमो भवसरित्तरणाय योऽसौ स्तुत्यः कथं त्विह भवेन्ननु शब्दजालैः। ज्ञानवैराग्यभक्त्यन्वितं पावनं हृद्यपूर्वार्यसूक्तौ निमग्नं बुधं श्रीयतीन्द्रार्यपादाब्जभृङ्गायितं रामपूर्वं प्रपन्नं भजे सादरम्। रचयिता डॉक्टर गोविंद पौडेलः। जय श्रीमन्नारायण। हे करुणाकर हे भवतारक हे करुणाकर हे भवतारक आदिशेष अवतार प्रभो आदिशेष अवतार प्रभो। आचार्य अभिनन्दनको क्रमलाई निरन्तरता दिँदै श्री महीधराचार्य स्वामीजी महाराजको अभिनन्दन पत्र प्रस्तुत गरिदिबक्सनका निमित्त डाक्टर श्रद्धेय अनन्त गुणहरूले युक्त भएका परम विद्वान यतिराजाचार्य स्वामीजी महाराजलाई निवेदन गर्दछु। जय श्रीमन्नारायण। अनंत सद्गुण समलंकृतानां सद्ब्रह्मचर्याश्रमनिष्ठानां श्री कवितार्किक केसरी वेदांताचार्य मार्गावलंबिनां अनंत श्री विभूषित त्रिदंडी वेदांत रामानुजाचार्य चरण सरोज रसिक भृंगाणां श्री वदरीश समुपासकानां वसिष्ठ कुलकमल दिवाकराणां कृतविद्यावारिधीनां अनंत श्री विभूषितानां मयीधराचार्य स्वामी वर्याणां करकमलयोः सादरं समर्पितमिदम् अभिनंदन पत्रम्। महीधराचार्य वरो महीयान् भण्डार्युपाधिः सवसिष्ठवंशः
सुब्रह्मचर्यं विनीतः सदैव सम्पालयन् वरततयेष धन्यः हीनः सदा यो मदमानलोभैः दूरे सदासौ त्रिविधैषणातः संसारबाधा प्रसमप्रवृत्तो न तत्समोऽन्यो जगतीह लब्धः अहेरिवेत्यादिसदुक्तिभावान् यथा यथं पालयता बुधेन जितं जगतनिः स्पृहता शुभास्त्रात् पूर्णेन विप्रेण विनोत्तमेन ताप्ले जुङ्गे मण्डले पूर्वसीम्नि ढुङ्गे साघु नाम्नि सद्ग्रामरत्ने प्रादुर्भूतं भूतजातात्मबोधं नूमः साधुं सिद्धिकण्ठास्थमुच्चं वेदान्तरामानुजसंज्ञकस्य त्रिदण्डिनः सद्वदरिं श्रितस्य शिष्यत्वमाप्तस्तत एव तूर्णं स्वाचार्यतां प्राप्तिरभूदुदारात् वदरी सदयामयदृष्टिधरो वदरीश्वरध्यानविधौ निरतः वदरी वनवासरसः सरसः गुरुरेश तमोहरणः शरणं वेदान्तदेशिकपरम्परया प्रविष्टः रामानुजे मुनिवरे महिते स्मदीये स्वामी महीधरवरो तनुते सुकीर्तिं रामानुजस्य सुगुरोरथदेशिकस्य विलोड्य तीर्थानि पराणि योऽसौ भुवं स्वदेहाप्तिकरिं प्रविष्टः निषेवते श्रीहरिदेशमच्छं राष्ट्रस्य गौरवमिवं बुधमानमामः रचयिता स्वामी श्री जगन्नाथाचार्य जय श्रीमन्नारायण। श्री 1008 स्वामी डाक्टर केशव प्रपन्नाचार्यजीलाई म केही क्षण प्रवचनार्थ यहाँ निम्त्याउँछु। श्रीमन्नारायण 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 नारायण नारायण लक्ष्मीनारायण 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 नारायण नारायण श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् रामानुज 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 लक्ष्मी नारायण भगवान को ज्ञानानंदमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे एतानि तानि भुवनत्रयपावनानि संसाररोगसकलीकरणौषधानि जिह्वातले मम लिखानि यथा शिलायां रामानुजेति चतुराण्यमृताक्षराणि रामानुजं कलिजितं मुनिमाश्रयामः यतिवरपदपदमे भृङ्गवद भावपूर्णं गगनगिरियतीन्द्राचार्यसेवैकनिष्ठं षठरिपुनिगमान्तेऽनन्ततो लब्धबोधं कमलनयनसूरिं देशिकं संश्रयामि श्रीदेवनायकगुरुं
शरणं प्रपद्ये अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनारायण भगवान को, अनंत कोटि ब्रह्मांडाधिनायक, अकारण करुणा वरुणालय, भक्तवान सा कल्पतरु श्रीमन्नारायण भगवान को असीम अनुकंपाले नारायणी को तट में श्रीमद् रामानुज वेद विद्याश्रम को यस परिसर में अत्यंत पवित्र स्थल में चली रहे को बृहद आचार्य अभिनंदन समारोह को द्वितीय दिवस को यस मध्याह्नकालिक सत्संग में समुपस्थित सभाध्यक्ष पद ग्रहण गर्नुहुने श्री वैष्णव परिषद नेपाल का केंद्रीय समिति का अध्यक्ष, अनेकों मंदिरों का मठाधीश, श्रीमद वेदमार्ग प्रतिष्ठापनाचार्य, उभय वेदांत प्रवर्तकाचार्य, अनंत श्री विभूषित श्री देवराजाचार्य स्वामी जी महाराज, श्री संप्रदाय का विशिष्ट विद्वान उभय वेदांताचार्य श्री कृष्णमाचार्य स्वामी जी महाराज, त्यसै गरी श्रीमद वेदमार्ग इत्यादि गुणगणालंकृत श्री पद्मधराचार्य स्वामी जी महाराज, मंचासीन श्री जगन्नाथाचार्य स्वामी जी लगायत समस्त आचार्य, मठाधीश, स्वामीजीहरू, समस्त विद्वज्जनहरू, भगवत कथा प्रेमी महात्माहरू एवं माताजीहरू, बडा आनन्दको अनुभव भइरहेको छ। गुरुम प्रकाशयेत् धीमान मन्त्रम यत्नेन गोपयेत् भनेर हाम्रा आचार्यहरूले बताउनु भएको छ। गुरुहरूलाई प्रकाशित गर्नु रे र मन्त्रलाई गुप्त राख्नु भने अनुसार यहाँ आचार्यहरूको अभिनन्दन गरिँदैछ। 65 वर्ष पुगिसकेका यस्ता वयोवृद्ध, ज्ञानवृद्ध, अनुभवी आचार्यहरूको अभिनन्दन कार्य सायद यो एउटा ऐतिहासिक कार्य नै होला। यसअघि हामीले यस्तो अभिनन्दन कार्य देखेनौँ। भविष्यमा होला युवाहरूले आयोजना गर्नुहुनेछ। यस्ता कार्यहरू भइरहन्। प्रतिवर्ष हुन नसक्लान्, तर 5 वर्षमा, 7 वर्षमा अथवा केही वर्षमा यस्ता कार्यहरू फेरि पनि भइ नै रहनेछन्। जगदाचार्य श्री रामानुजाचार्य स्वामीजीको सम्प्रदायमा दीक्षित भएर यसरी यस्तो आचार्यहरूको दर्शन गर्ने, अभिनन्दन गर्ने सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। रामानुज सहस्राब्दीमा पनि यस्तै यात्राहरू, प्रवचन आदि कार्यहरू भएका थिए भने अहिले पनि ठुलो कार्य भइरहेको छ। समय थोरै भएको हुनाले श्री भाष्यकार रामानुजाचार्य स्वामीजीको सिद्धान्तको विषयमा दासले गुरुहरूबाट सुनेका कुरा यहाँ प्रस्तुत गर्दछ। रामानुजाचार्य स्वामीजीको मत सिद्धान्त भनेको विशिष्ट अद्वैत सिद्धान्त हो। यस विषयमा विश्वगुणादर्श चम्पूमा श्री वेङ्कटाध्वरी कवि लेख्नुहुन्छ, नित्यं हेय गुणावधूनन परा नैर्गुणीयवादाः श्रुतौ मुख्यार्थाः सगुणोक्तयः शुभगुण प्रख्यापनाद् ब्रह्मणः अद्वैत श्रुतयो विशिष्ट विषया निष्कृष्ट रूपाश्रया भेदोक्तिस्तदिहाखिल श्रुतिहितं रामानुजीयं मतम् अखिल श्रुतिहितं रामानुजीयं मतम्। श्री रामानुजाचार्य स्वामीजीको मत अर्थात् सिद्धान्त सर्वश्रेष्ठ रहेको छ। वेदमा निर्गुणवाद देखिन्छ, कतै कतै ब्रह्म निर्गुण छ भनेर भनेको पनि भेटिन्छ। त्यसको तात्पर्य के हो त भन्दा परब्रह्म परमेश्वरमा, भगवानमा त्याग्नुपर्ने खालका त्यस्ता नराम्रा दुर्गुणहरू छैनन्। नित्यम हेय गुणा वधूनन परा नैर्गुणीयवादः श्रुतौ। निर्गुण शब्दको यदि कथन छ भने गुणै नभएको भन्न खोजिएको होइन, त्याग्नुपर्ने दुर्गुणहरू भगवानमा छैनन्। अखिल हेय प्रत्यनीक हुनुहुन्छ, कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण यस्ता भगवान हुनुहुन्छ। त्याग्नुपर्ने खालका नराम्रा गुणहरू भगवानमा छैनन्। भगवानमा त अत्यन्त राम्रा गुणहरू रहेका छन्। शौशल्य, वात्सल्य, मार्दव, आर्जव, स्वामित्व, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प यस्ता भगवानमा बडा राम्रा गुणहरू रहेका छन्। मुख्यार्थाः सगुणोक्तयः। यसरी यसको वास्तविक मुख्य अर्थ के हो त भन्दा परब्रह्म परमेश्वर सगुण हुनुहुन्छ। दिव्य गुणहरूले, कल्याणमय गुणहरूले युक्त हुनुहुन्छ। यसरी शुभगुण प्रख्यापनात् ब्रह्मण, परब्रह्म परमेश्वरका राम्रा गुणहरूलाई बताउने कार्य गर्दछन् श्रुतिहरूले। कतै कतै अद्वैतपरक श्रुतिहरू पनि छन्, कतै द्वैतपरक श्रुतिहरू पनि भेटिन्छन्। द्वैतपरक श्रुतिहरू पनि छन्। द्वैतको तात्पर्य के त भन्दा भगवान त विशेषणले विशिष्ट हुनुहुन्छ,
चिदचित विशिष्ट परब्रह्म हुनुहुन्छ। चित र अचित दुवै भगवानका विशेषण भयो भने भगवान विशेष्यको रूपमा रहनुभएको छ। विशेषण कहिल्यै पनि विशेष्य बन्दैन, त्यस कारणले अलग अलग पनि मान्दछन्। तर विशेषण विशेष्यभन्दा पृथक रूपमा स्वतन्त्र रूपमा रहन सक्दैन, त्यस अर्थमा कसैले अद्वैत पनि मान्दछन्। भगवान त चिदचित विशिष्ट जीवात्मा र प्रकृतिलाई शरीर बनाएर त्यसको अन्तर्यामी रूपमा भगवान रहनुभएको छ। यसरी कोही व्यक्तिहरू द्वैतपरक श्रुतिलाई मात्र मान्दछन्, कोही अद्वैतपरक श्रुतिहरूलाई मात्र मान्दछन्, केही घटक श्रुतिहरू रहेका छन्, समन्वय गर्ने खालका समन्वयात्मक श्रुतिहरू रहेका छन्। तर वेदमा भएका अद्वैतपरक श्रुतिहरूलाई, द्वैतपरक श्रुतिहरूलाई र घटक श्रुति अर्थात् समन्वयात्मक श्रुतिहरूलाई पूर्ण रूपमा मान्यता दिने सिद्धान्त संसारमा कुनै छ भने त्यो रामानुज सिद्धान्त मात्र हो। रामानुजाचार्य स्वामीजीले यसरी 3 प्रकारका मन्त्रहरूले युक्त भएको त्यो दिव्य सिंहासनमा बसेर प्रवचन गर्दाखेरि नास्तिकहरू कता भागे कता सबै टाढा टाढा भागेर जान्छन्। अभिमानीहरू डरमानी रहे। मध्यम मणिको गुरु परम्परामा मध्यम मणिको रूपमा रामानुजाचार्य स्वामीजी महाराज विराजमान हुनुहुन्छ। पहिले शेषको रूपमा हुनुहुन्थ्यो भने रामावतारमा लक्ष्मण भएर आउनुभयो, कृष्णावतारमा बलराम भएर आउनुभयो र कलौ रामानुजो मुनिः। यस्ता रामानुज स्वामीजीले वैदिक सिद्धान्तमा आधारित भएर प्रवचन गर्दाखेरि नास्तिकहरूका सबै मतहरू सबै खण्डित भएर जान्छन्। गाथा ताथा गतानां गलति गमनिका कापिली क्वापिलीन क्षीणा काणादवाणी द्रुहिण हरगिरः सौरभं नारभन्ते क्षमा कौमारिलोक्तिर्जगति गुरुमतं गौरवाद् दूरवान्तं काशंका शङ्करादेर् भजति यतिपतौ भद्रवेदीं त्रिवेदीम्। अर्थात् बौद्ध मतावलम्बीहरू पनि कता गए कता। ताथागता नाम भनेको बौद्धानाम, गाथा अपि गलती। त्यसै गरी कपिलको साङ्ख्य पनि कता गयो कता, कणादको वैशेषिक दर्शन पनि कता गयो, द्रुहिण अर्थात् ब्रह्ममत, त्यसै गरी पाशुपत मत, कुमारेल भट्ट प्रभाकरका मतहरू भए, ती सबै नष्ट भएर गए, तिनीहरू सुशोभित हुँदैनन्। का शङ्का शङ्करादेर भजति यतिपतौ भद्रवेदीं त्रिवेदीं। रामानुजाचार्य स्वामीजीले यसरी वैदिक सिद्धान्तमा आधारित भएर यसरी प्रवचन गर्दा शङ्कराचार्यको अद्वैत दर्शनको त के कुरो गर्नु, त्यो पनि नष्ट भएर जान्छ। यसरी सबै दर्शनमध्ये अनेकौँ दर्शनहरू रहेका छन्। जस्तै गौतमको न्याय, पतञ्जलिको योग दर्शन, कपिलको साङ्ख्य, कणाद मुनिको वैशेषिक दर्शन, जैमिनीको पूर्व मीमांसा र वेदव्यासजीको वेदान्त दर्शन। ती दर्शनहरूमध्ये पनि रामानुजाचार्य स्वामीजीको विशिष्ट द्वैत दर्शन सर्वश्रेष्ठ रहेको छ। यो सम्प्रदायलाई श्री रामानुज सम्प्रदाय भनेर भनिन्छ। के रामानुजाचार्य स्वामीजी भन्दा पहिले कुनै धर्म प्रचारक आचार्यहरू हुनुहुन्न थियो र? भन्दा हुनुहुन्थ्यो। नाथमुनि, रङ्गनाथ मुनि भनेर भनिन्छ। छोटकरीमा नाथमुनि नाम प्रसिद्ध भयो। उहाँले बनाएका न्याय तत्त्व योग रहस्य आदि ग्रन्थहरू पनि थिए। हाम्रो यस सम्प्रदायमा, यस श्री सम्प्रदायमा ती ग्रन्थहरू पनि एउटा आद्य ज्ञानको रूपमा रहेका थिए। उपज्ञा ज्ञानमाद्यम स्यात् नाथोपज्ञं प्रवृत्तं बहुभिरुपचितं यामुनेय प्रबन्धैः त्रातं सम्यग् यतीन्द्रैरिदमखिलतमः करसनं दर्शनं नः। वेदान्त देशिक स्वामीजी तत्त्वमुक्ता कलाप नामको ग्रन्थमा वर्णन गर्नुहुन्छ। नाथमुनि स्वामीजीले यस धर्मको प्रारम्भमा केही ग्रन्थहरूको प्रणयन गरेर त्यो ज्ञानलाई विस्तृत गर्दै जानुभयो। त्यसपछि यामुनाचार्य स्वामीजीका सिद्धित्रय, आगम प्रामाण्य, स्तोत्र रत्न आदि आदि अनेकौँ ती ग्रन्थहरूद्वारा, प्रबन्धहरूद्वारा यो बढ्दै गयो। र रामानुजाचार्य स्वामीजीले यसरी भगवानको सेवा आराधनको पद्धतिलाई अगाडि बढाउँदै विभिन्न मन्दिर दिव्यदेशहरूको जीर्णोद्धार निर्माण आदि गर्दै अनेकौँ ग्रन्थहरूको प्रणयन गरेर अज्ञानीहरूको त्यो अज्ञानलाई पनि नष्ट गर्दै श्री सम्प्रदायको प्रवर्तन गर्नुभयो। त्यसकारण यसलाई श्री रामानुज दर्शन एम्पेरुबानार दर्शनम भनेर भनिन्छ। रङ्गनाथ भगवानले नै रामानुज मत भनेर यसलाई नामकरण गर्नुभएको छ। यस्ता आचार्यहरूका ती ग्रन्थहरूको हामीले अध्ययन गर्नुपर्दछ। श्रीभाष्य, गीताभाष्य, त्यसै गरी वेदार्थ सङ्ग्रह, वेदान्तदीप, वेदान्तसार, शरणागति गद्य, श्रीरङ्ग गद्य, वैकुण्ठ गद्य एवं नित्य ग्रन्थ, यस्ता ग्रन्थहरूको अध्ययन गर्दै त्यो सिद्धान्तलाई हामीले बुझ्नु पर्दछ।
किनभने वेदान्त शास्त्रभन्दा ठुलो शास्त्र कुनै छैन। वेदान्त देशिक स्वामीजी रहस्यत्रय सार नाम गरिएको ग्रन्थमा वर्णन गर्नुहुन्छ। न वेदान्तात् शास्त्रं न मधुमथनात् तत्त्वमधिकं न तद्भक्तात् तीर्थं न तदभिमतात् सात्विकपदं न सत्त्वादारोग्यं न बुधभजनात् बोधजनकं न मुक्तेः सौख्यं न द्वयवचनतः क्षेमकरणं। वेदान्त शास्त्रभन्दा ठुलो शास्त्र छैन। मधुसूदन भगवानभन्दा अर्को परतत्व छैन। भक्तहरू नै तीर्थ हुन्। भगवानका भक्तभन्दा ठुलो तीर्थ कुनै हुँदैन। उहाँहरूले रुचाएको मन पारेको जुन स्थान हो त्यही नै राम्रो स्थान हो। त्योभन्दा ठुलो सात्विक पद के होला? सत्वगुणले युक्त भएर शुद्ध अन्तःकरणले युक्त भएर रहनुपर्दछ। त्योभन्दा ठुलो आरोग्य छैन। ज्ञानीजनको सेवा गर्नुपर्छ अनि मात्र ज्ञान मिल्दछ। त्योभन्दा अर्को ज्ञानको साधन केही पनि छैन। त्यसै गरी मुक्तिभन्दा ठुलो सुख केही पनि छैन। र द्वयमन्त्रभन्दा अर्को द्वयवचनतः क्षेमकरणम, कल्याण गर्नेवाला कुनै वस्तु छैन, कुनै साधन छैन। त्यसकारण हामीले मन्त्रहरू उच्चारण गर्दै जानुपर्दछ। रामानुजाचार्य स्वामीजी अन्तिम अवस्थामा वैकुण्ठ जाने बेलामा आएका शिष्यहरूलाई उहाँले उपदेश गर्नुभयो अरे। के गर्नुपर्छ स्वामीजी मोक्षको लागि भन्दा श्रीभाष्य पढ्नुपर्छ। सकिएन भने के गर्ने? दिव्य प्रबन्ध, सहस्त्रगीति जस्ता ग्रन्थहरूको अध्ययन एवं अध्यापन गर्नुपर्दछ। श्रीभाष्य द्रविडागम प्रवचनं श्रीसस्थले स्वन्वहं कैङ्कर्यं यदुशैल नित्यवसतिः सार्थद्वयोच्चारणं यद्वा भागवताभिमानवसतिः श्रेयः सतामित्यलं शिष्यान् प्रोच्ययतीश्वरः परमगाद् विष्णोः पदं शाश्वतम्। यसैलाई अर्को ढङ्गले पनि वर्णन गरिएको छ। कतै कतै आचार्यहरूले भन्नुभएको छ, पठित्वा भाष्यं तत् प्रवचनमसक्तौ शठरिपोर गिरि श्रद्धा तत्तत् प्रभु विरचित स्थान निवहे प्रभो सेवा यद्वा प्रपदन मनोरर्थ मननं कुटीं कृत्वा तस्मिन् यदुगिरितटे नित्यवसतिः। अर्थात् श्रीभाष्यको अध्ययन अध्यापन आदि गर्नुपर्दछ। नसकेदेखि द्राविड वेद, सहस्त्रगीति जस्ता यस्ता ग्रन्थहरू, द्राविड भाषामा लेखिएका जो दिव्य प्रबन्धहरू छन् तिनीहरूको प्रवचन गर्नुपर्दछ। त्यो पनि सकिएन भने श्रीसस्थलेषु अन्वहं कैङ्कर्यम, भगवानका दिव्य देशहरूमा निरन्तर प्रतिदिन कैङ्कर्य गर्नुपर्दछ, सेवा गर्नुपर्दछ। त्यो पनि सकिएन भने यादवाद्री मेलकोटा गएर त्यहाँ निवास गर्नुपर्दछ भनिएको छ। अब हामी जस्ता नेपालीहरूको लागि मेलकोटा गएर चाहिँ बस्न गाह्रो होला। सधैँभरि त्यहाँ बस्न नसकिएला। तीर्थयात्राको लागि जाँदाखेरि कहिले काहीँ 2-4 दिन बस्नु बेग्लै कुरो भयो। सधैँभरि बस्न सकिँदैन। त्यसो भए के हाम्रो मोक्ष हुँदैन त भनेर सोधेछन् शिष्यहरूले। अनि के गर्ने त? यदुशैल नित्यवसति सार्थद्वयोच्चारणम, अर्थसहित द्वयमन्त्रको अनुसन्धान गर्नुपर्दछ। द्वयमन्त्र अखण्ड जपौँ जन हो भववास हुँदैन कति तिनको। द्वयमन्त्र जपिरहनुपर्छ। द्वयमन्त्र जप गर्नको लागि बिहान बेलुका कुनै सन्ध्याको समय आचमन आदिको पनि आवश्यकता पर्दैन। हिँड्दा डुल्दा उठ्दा बस्दा विभिन्न अविश्राम गर्दा विभिन्न अवस्थामा जप गर्न सकिन्छ। श्री वरवरमुनि स्वामीजीको दिनचर्यामा आउँछ, द्वयमन्त्रको अनुसन्धान गर्दै जाँदा ओठहरू फरफराइरहने गर्दथे। त्यसको अर्थको अनुसन्धान गर्दाखेरि शरीरमा रोमाञ्च हुने गर्दथ्यो। मन्त्ररत्नानुसन्धान सन्ततस्फुरिताधरं तदर्थ तत्त्वनिध्यान सन्नद्ध पुलकोद्गमम् आदि हामी अनुसन्धान गर्दछौँ। यसै गरी मन्त्रको अनुसन्धान गर्नुपर्छ। यद्वा भागवताभिमानवसति, अथवा वैष्णव भागवतहरूले रुचाएको ठाउँमा उहाँहरूको अभिमत क्षेत्रमा निवास गर्नाले पनि कल्याण हुन्छ। ठुला ठुला आचार्यहरू स्वामीजीहरू आएर यस क्षेत्रमा हाम्रो नेपाल देशमा आएर हामीहरूलाई अनुग्रहित गर्नुभएको छ। काञ्ची प्रतिवादी भयङ्कर मठका स्वामीजी, वृन्दावनका गोवर्धन दङ्गाचार्य स्वामीजी, त्यसै गरी बानमामलै स्वामीजीहरू, श्रीमन्नारायण जीयर स्वामीजी, यस्ता ठुला बडा विद्वान आचार्यहरूले आएर यहाँ यज्ञहरू गरेर हामीहरूलाई यो क्षेत्रलाई अत्यन्त रुचाएर यहाँ आउने गर्नुभएको छ। यस्ता आचार्यहरूले भागवतहरूले मन पराएको रुचाएको अभिमत मानेको
यस्तो क्षेत्रमा बस्दाखेरि पनि कल्याण हुन्छ। गैँडाकोटमै बसेर नारायणीको जल आचमन गरेर स्नान गरेर बस्ने हो भने पनि कल्याण हुन्छ। अरू अरू पनि विभिन्न भक्त भागवत आचार्यहरूले मन पराएर रुचाएको अभिमत क्षेत्रमा निवास गर्नाले पनि कल्याण हुन्छ, मोक्ष मिल्दछ भनेर रामानुज स्वामीजी वैकुण्ठमा जानुभयो। यस्ता आचार्यको स्मरण गर्नुपर्दछ, हामी सबैको कल्याण हुन्छ भन्दै आफ्नो बाणीलाई विराम दिन्छु। श्री लक्ष्मी नारायण भगवानको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको जय श्रीमन्नारायण।